हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। त थोरै कोठालाई आइसोलेसन गरौँ। कोरोना वाला आइसोलेसन हैन, बाहिरबाट एकदम हल्ला आइरहन्छ, त्यसैले झ्याल ढोका थुनेर आइसोलेसन। हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। त आज के भयो भन्दाखेरि मलाई मासु खानु मन लाग्यो, कुखुराको मासु। त दिउँसो भइसकेको थियो, बिहान त वास्तै भएन। दिउँसो भएपछि लकडाउन छ, लकडाउन भएपछि सबै पसलहरू बन्द भइसकेको छ। त कसरी खाने भनेर मैले आइडिया लगाएर थियो। अचानक टिभीमा एउटा फिल्म आइरहेको थियो, प्राचीन टाइपको फिल्म, जहाँ एकदम धनुहरू लगाएर पुरा चराहरू मारेको देखिरहेको थियो। अनि म पनि चरा मारेर खानु पर्यो भनेर। त आजको टपिक त्यही रहेको छ, हामी बो बनाउनु गइरहेको छु। हामी हैन, एक्चुअली म बो बनाउनु गइरहेको छु। त सुरु गरौँ आजको यो भिडियो। मार्नेवारे चाहिँ केही हैन है, फेरि जस्ट फर एजुकेसनल। त मटेरियलहरू, सामानहरू म लिँदैछु। पिभिसी पाइपै होला यो। होला यो धारा, खानेपानीको धारामा पाइन्छ यो। सिरियसली खानेपानीको धारामा पाइन्छ? मलाई लाग्यो त पसलमा पाइन्छ होला। थोरै यहाँ काटेको छु, यो काटेको भन्दा यो जोइन भएको छ, केही छैन। त हामी यहाँ पाल पार्छौँ। हामीलाई त मनै छैन। यसमा अगाडि पारेको छ, अब पछाडि पनि पार्ने। अनि अर्को रहेको छ, म यस्तो खालको वायर लिँदैछु। तपाईहरु पनि बनाउनु चाहनुहुन्छ भने नर्मल टाइपको युज गर्न सक्नुहुन्छ। म चाहिँ यो युज गर्दैछु। त लेट्स स्टार्ट। अगाडि म देखाउन चाहन्छु यो पाल मैले कसरी बनाएँ। त फेरि पनि लेट्स स्टार्ट। त यो रहेको छ मेरो मिनी वर्कसप। क्यामेराको क्वालिटी चाहिँ अलिक नराम्रो आउन सक्छ यहाँ, किनकि लाइट परिरहेको छैन। त मैले यो पाल पार्नको लागि चाहिँ एउटा यस्तो खालको स्क्रु लिएको छु। स्क्रु अनि हम्बर चाहिहाल्छ। अनि यो पनि आवश्यक पर्न सक्छ, यो पनि आवश्यक पर्न सक्छ। त अगाडि हामी एकैचोटि यहाँ पाल पार्दैनौँ, पहिला अर्को किलाले पाल पारौँ। अर्को किला हाजिर हो। यस बस, हाजिर भए। के गर्नु पर्यो? यसलाई पाल पार्दै। ओके। मिनी वर्कसपमा मिनी यो थोरै के बनाएको थाहै छैन। रहेको छ। त यसलाई पाल पार्नुको लागि हामी यहाँ यसले गलत शब्द होइन नि, फेरि यसमा ठोक्छौँ यसरी। त यसको युज रहेको छ, यसलाई निकाल्ने। यसले चाहिँ सानो किलाले चाहिँ सानो पाल पारेको छ। अब हामी यसमा स्क्रु हालेर अलिक ठुलो बनाउने छौँ, ताकि हाम्रो त्यो तार यसमा सजिलैसँग पसोस्। अलिक ठुलो बनाउँ है। यसले चाहिँ अलिकति सजिलो हुन्छ हामीलाई। भित्र एकैचोटि हम्बरले छिरायो भने नि फुट्न सक्छ पाइप। बिस्तारै हामी यसलाई टर्चर दिन्छौँ। एक्चुअली के भएछ भन्दाखेरि अगाडि पाल परेको पालमा स्क्रु हालिरहेको रहेछ। मेरो दिमागको नि स्क्रु भएछ, यो पो त नि। लेट्स डु अगेन। हम्बर चलाउँदाखेरि चाहिँ अलिकति होसियार भएर चलाउनुपर्छ, नत्र हातको औँलाले दुःख पाउने समस्या आउन सक्छ। लकडाउनको बेला हस्पिटलहरू पनि बन्द हुन सक्छ।
हातको चेकअप गर्न जाँदाखेरि फेरि पिसिआर टेस्ट लिएर आऊ भन्न सक्छ। त होसियार भएर ती यहाँको भइसकेको छ। अब अर्को पनि पल पारेर नै छु। ओके, हामीले दुवैतर्फ पल पारिसकेको छौँ यहाँ पनि। अनि यहाँ पनि अब पालो यो तार छिराउने पालो। त हामी यहाँबाट छिराउने छौँ। कता गयो पालै गायब भयो त। यहाँबाट छिराएर हामी यहाँबाट निकाल्ने छौँ। त्यो यतापट्टि गाठो बनाइदिउँ ताकि यतापट्टि नआओस् भनेर। त्यो बोको सेप अलिकति दिउँ अनि यता पनि पर्छ टाइट राख्नको लागि। त्यसले अलिकति हामी पाइपभन्दा टाइट राख्नलाई पाइपभन्दा छोटै तारको प्रयोग गर्नेछौँ। त्यसमा छिराइदिउँ अघिको जस्तै गरेर। त यसलाई अलिकति खुम्चौँ भन्दाखेरि खुम्चौँ अलिक बोको सेप दिनु पर्यो। यो सुकुल मेटिसको वास्ता नगरौँ, यहाँ ध्यान दिउँ किनकि मिनिङ वर्कसप हो। त्यस्तो गयो रेडी। त यो अलिकति सेप नमिलेको कस्तो लागिरहेको छ। त हामी अलिकति राम्रो कार्पेट उठाइसकेका छौँ। त्यसको बोको लागि एरो बनाउनु पर्यो। एरोको लागि स्केलेटन खोज्नु पर्यो माइनक्राफ्टमा। तर हामी यो लिँदैछौँ यो सिल्ड होइन सिल जुन पुरानो र्याकतिर पाइन्थ्यो त्यहाँबाट लिएको छु। यसको चाहिँ यस्तोबाट हाम्रो हातमा सिल पस्ने हुन्छ। त्यसले अलिकति जोगिएर गर्नुपर्ने हुनेछ। त अघि भने जस्तो यसमा अलिकति सिल पस्ने चान्स हुन्छ। त्यसैले हामी यसमा टेप टाल्नेछौँ। त यसलाई डेकोरेसन गरे जस्तो पनि हुन्छ। त हाम्रो टार्गेट रहेको छ त्यो कालो चिज। त्यसले हामी हेरौँ कति टार्गेट त्यो यो एरो अलिकति राम्रोसँग गएको छैन किनकि यसमा पछाडि हामीले हावालाई काट्ने चिज राखेका छौँ। हावालाई काट्नुको लागि कुखुराको प्वाँख हाल्दा पनि हुन्छ। कुखुराको प्वाँख जस्तो चिज प्वाँखै हाल्दा हुन्छ। यो चराहरूको प्वाँख हाल्दा राम्रो देखिन्छ होइन, राम्रोसँग जान्छौँ। त हाम्रो नेक्स्ट लेभल रहेको छ। नेक्स्ट लेभल कसलाई हान्ने हामी उत्योबाट बिच्चाबाट निकाल्नेछौँ। योबाट हामी होइन म। साइडबाट गयो लु। त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।
with